एकल अधिकार मैले हिजो पनि निवेदन गरे, एकल अधिकार भित्रको पनि उता संघ मा पनि धेरैवटा प्रोग्राम त संघको अधिकार सूची भित्र पनि छ, तर यो प्रदेश प्रहरी चाहिँ एकल साच्चैको एकल छ। त्यसलाई हामीले अब भवन बनाइदिने भनेको पैसा पनि थोरै छ, एक खालको धारणा त अब हामीलाई चाहिँ त्यो प्रदेश प्रहरी आएको छैन भने किन त्यहाँ हामीले लगानी गर्ने भन्ने धारणा पनि छँदा छँदै पनि हामीले अब प्रहरी भवन जे भने हामीलाई चाहिँ यो हाम्रो मातहतमा अथवा हामीसँग नआए पनि उहाँहरूले सहयोग गर्नुभएको छ, सहयोग लिनुपर्छ, त्यसो हुँदाखेरि प्रदेश प्रहरीलाई मजबुत बनाउनुपर्छ भन्ने सोचेर हामीले सुरुवातदेखि नै हामीले प्रहरी क्षेत्रमा धेरै महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ पिओपी त्यहाँ भवनहरू बनाउने, अब गाडी दिने, मोटरसाइकल दिने लगायतका प्रोग्रामहरू हामीले राख्दै आएका छौँ र यसपटक पनि प्रहरी भवन बनाउने भन्ने प्रोग्राम राखेको। आचार संहिता लागू हुने बेला भइसक्यो, अब हामीलाई चाहिँ स्वीकृति अब माथिबाट चाहिने भएर अब एक हिसाबले भने यो हामीले सङ्घ सरकारलाई सहयोग गरेको हो, त्यही पनि अब चाहिँ अब यो स्वीकृति नभएर अब चाहिँ हामीले काम गर्न पाइरहेको छैनौँ। यस्तो खालको अप्ठ्यारो एउटा पाटो हो। दोस्रो त के छ भने सङ्घ सरकारको अधिकार नियन्त्रित गर्ने यो एउटा पाटो हो, यो मैले एउटा उदाहरण प्रस्तुत गरेँ। दोस्रो के चाहिँ काम चाहिँ तल दिने, तर हिजो त्यो काम माथि हुँदा चाहिँ को बजेट आफैले राख्ने। जस्तै हामीलाई खेलकुद चाहिँ प्रदेशसम्मको दियो, हामी प्रदेशको खेलकुद प्रदेशमा खेलकुदको समिति पनि बनाउन पाइने भयो, जिल्लाको पनि बनाउन पाइने हो, त्यो सङ्घले नबनाउने भयो, त्यस कारण जिल्लाको खेलकुद गतिविधि पनि हामीले गर्ने भयो, प्रदेशको गतिविधि पनि हामीले गर्ने भयो। तर हिजो त्यो उसले गर्दाखेरि राखेको बजेट त हामीलाई दिनु पऱ्यो नि, अब त्यो काम उबाट उसले हात झिकेपछि त्यो पैसा उसैले राख्छ। हेर्नुहोस् अब यहाँ संविधानमै लेखेको हो, जस्तै आधारभूत शिक्षा र उच्च आधारभूत शिक्षा माध्यमिक शिक्षा अब स्थानीय निकाय भन्छ, अब त्यो अनुसारको बजेटिङ पनि त त्यो बजेट पनि त हस्तान्तरण गर्नु पऱ्यो नि। अब त्यो बजेट चाहिँ उसैले राख्छ भनेपछि कसरी यो कुरा त मिलो त?